नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। एमसीसी का बारेमा प्रधानमन्त्री देउवा वा माओवादी अध्यक्ष दाहालले झुट बोलेको एमाले अध्यक्ष ओलीको दाबी। दुई नेताको अभिव्यक्तिले दुविधा उत्पन्न गरेको धारणा। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत। विगतका विकृति विसङ्गतिलाई अन्त्य गर्ने सुशासन दिने प्रतिबद्धता। छठ पर्व सुरु। नदी तथा जलाशय झकी झकाउ। आज पहिलो दिन नहाए खाए विधि गरियो। 4 दिनसम्म मनाइयो। चिसो बढ्दै गएकोले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। जाडोयाममा मुख्य शहरहरूमा प्रदूषण बढ्न सक्ने। र हाई अल्टिच्युड माउन्टेन बाइक च्यालेन्ज मङ्सिर तेस्रो साता। खुल्ला प्रतियोगितामा 150 जना प्रतिस्पर्धी सहभागी हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा वा माओवादी अध्यक्ष दाहालले झुट बोलेको टिप्पणी गर्नुभएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले एमसीसी पारित गर्न प्रधानमन्त्री देउवाले पत्र लेखेको र प्रचण्डले नलेखेको बताएर दुई मध्ये एकले झुट बोलेको टिप्पणी गर्नुभएको हो। डेमोक्रेसीमा माग्न पाइयो नि त। राजीनामा सबै दिनुपर्ने खालको हुनुहुन्छ। उहाँहरूले अदालतको मर्यादा कसैले पनि बचाउनु भएको छैन। संविधानको पालना कसैले गर्नुभएको छैन। संविधानको व्याख्यातासम्म हो अदालत, तर संविधानको परिवर्तनकारी अथवा संविधान संशोधन गर्ने अथवा संविधान हेरफेर गर्ने होइन। संविधानको व्याख्यासम्म गर्न सक्ने हो। व्याख्या गरेन, उसले आफै संविधानका अनेक धाराहरू सिर्जना गर्थे। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका 4 जना सहित 5 जना रहनेछन् भन्ने व्यवस्था छ। तर सर्वोच्च अदालतले आफैले त्यो संविधानको व्यवस्थालाई उल्लङ्घन गरेर फरक निर्णय गर्यो। संविधानभन्दा बाहिर मनलाग्दी गर्न पाइँदैन। अब यहाँ त सबै कुरा मनपरीसँगले चल्ने, सेटिङमा चल्ने, त्यो त प्रकट भइसक्यो। उहाँले दुई नेताको अभिव्यक्तिले दुविधा उत्पन्न भएको भन्दै स्पष्ट पार्नुपर्ने धारणा पनि राख्नुभयो। उहाँले अदालतको गरिमा र मर्यादा पालना नगर्ने तथा संविधानको पालना नगर्ने सबै न्यायाधीशले राजीनामा गर्नु राम्रो हुने बताउनुभयो। ओलीले संवैधानिक इजलास गठन गर्ने क्रममा सर्वोच्च अदालतले संविधान र कानुन उल्लङ्घन गरेको आरोप पनि लगाउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विश्वासको मत पाउनु भएको छ। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री पाण्डेले विश्वासको मत प्राप्त गर्नुभएको हो। विश्वासको मतका लागि 55 मत आवश्यक पर्नेमा प्रदेशसभामा भएको मत विभाजनमा पाण्डेले 59 मत प्राप्त गर्नुभएको छ भने विपक्षमा 43 मत प्राप्त खसेको छ। नेमकिपाको 2 मत तटस्थमा परेको छ। कार्तिक 11 गते पद तथा गोपनीयताको शपथ ग्रहण गरेका पाण्डेले विश्वासको मत लिन कार्तिक 14 गते नै प्रदेशसभा सचिवालयमा प्रस्ताव दर्ता गराउनु भएको थियो। मुख्यमन्त्री पाण्डेले अबको सरकारले फजुल खर्चलाई घटाएर जनताको चाहना अनुरूपको काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रदेशसभाको बैठकमा विश्वासको मत मागेपछि अन्य राजनीतिक दलका नेताहरूले उठाएको प्रश्नको उत्तर दिँदै मुख्यमन्त्री पाण्डेले अबको सरकारले फजुल खर्चलाई घटाएर जनताको चाहना अनुरूपको काम गर्ने बताउनु भएको हो। नगरी नहुने खर्चलाई व्यवस्थित गर्छौं, प्रदेशको आम्दानी बढाउँछौं, खर्च घटाउँछौं, जनताको जायज मागलाई सम्बोधन गर्ने नीति लिन्छौं। हामी त्यसरी जान्छौं। प्रदेश निर्वाचन क्षेत्रहरूमा विनियोजन गरिने विकास बजेटहरूमा एकचोटि हामी सम्झौं। विगत वर्षदेखि हुँदै आएको असन्तुलनलाई सकेसम्म सन्तुलन मिलाउँछौं। असन्तुलन भएको कुरा चाहिँ प्रष्ट हो। अहिले पनि विगतमा केही निर्वाचन क्षेत्रहरूमा यो 3.5 वर्ष झन्डै 4 वर्षको अवधिभित्र कुनै निर्वाचन क्षेत्रमा बहुवर्ष योजना पर्दै परेन।
कुनै निर्वाचन क्षेत्रमा धेरै ठुल्ठुलो रकमहरू परेको कुरा हामी सबैलाई थाहा छ। मुख्यमन्त्री पाण्डेले विगतका विकृति विसङ्गतिलाई अन्त्य गर्ने, सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, मितव्ययी सरकार चलाउने बताउँदै संविधान अनुरूप सरकार चलाउने बताउनुभयो। नेपाली कांग्रेसले रसुवा जिल्लाको क्रियाशील सदस्यता विवरण सार्वजनिक गरेको छ। महाधिवेशनको संघारमा समेत क्रियाशील सदस्यता विवाद समाधान गर्न नसकेको कांग्रेसले अझै पनि रौतहटको क्रियाशील सदस्यता विवरण सार्वजनिक गर्न सकेको छैन। छठपछि ओडा अधिवेशन हुन बाँकी रहेका जिल्लामा अधिवेशन गर्ने तयारी कांग्रेसको छ। अमृतराज काफ्लेको रिपोर्ट। मङ्सिरमा केन्द्रीय महाधिवेशन गर्ने टुङ्गो लगाएको नेपाली कांग्रेसले सोमबार रसुवाको क्रियाशील सदस्यता विवरण सार्वजनिक गरेको छ। केन्द्रीय महाधिवेशनको मिति समेत घोषणा गरेको कांग्रेसले क्रियाशील सदस्यता विवाद समाधान गर्न नसकेका कारण पटक पटक महाधिवेशनको मिति नै हेरफेर गर्दै आएको थियो। कांग्रेसले अझै पनि 2 नम्बर प्रदेशको रौतहटको क्रियाशील सदस्यता विवाद समाधान गर्न सकेको छैन। तर पनि तोकिएको मितिमा महाधिवेशन हुने नेताहरूले बताउँदै आएका छन्। कि नेपाली कांग्रेस संवैधानिक सङ्कटमा छ, वैधानिक सङ्कटमा छ। पहिलो काम कुनै पनि कष्टमा पहिलो काम हाम्रो महाधिवेशन सम्पन्न गर्नु हो। पहिलो काम हाम्रो पार्टीलाई वैधानिक सङ्कटबाट बचाउनु हो। पहिलो काम हाम्रो पार्टीलाई वैधानिकता दिलाउनु हो। यो वैधानिकता प्राप्त नगरेको पार्टीले भोलि टिकट बाँड्यो भनेदेखि त्यसलाई मान्ने हुँदैन। यो कुरामा कोही पनि द्विधामा नरहनु होला। त्यसो भएको हुनाले अरू कुनै काम हुन सक्दैन, पहिलो अधिवेशन। कांग्रेस केन्द्रीय कार्यालयका अनुसार बाँकी रहेको रौतहटको पनि विवाद समाधान हुने क्रममा रहेको र केही दिनमा विवरण सार्वजनिक हुनेछ। कांग्रेसले कार्तिक 27 गते गाउँ नगर ओडा अधिवेशन गर्ने निर्णय गरेको छ। 13 जिल्लामा एकै दिन ओडा अधिवेशन सम्पन्न गरेर कार्तिक 30 गते पालिका अधिवेशन गर्ने। प्रदेशसभा क्षेत्र अधिवेशन मङ्सिर 3 गते र एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लामा मङ्सिर 6 गते क्षेत्र र जिल्ला अधिवेशन गर्ने निर्णय गरिसकेको छ। एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा मङ्सिर 10 गते क्षेत्र र जिल्ला अधिवेशन सम्पन्न गरेर मङ्सिर 24 गतेदेखि 26 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय कांग्रेसले गरिसकेको छ। त्यसै अनुसार तल्ला तहको अधिवेशनका लागि निर्वाचन अधिकृत समेत कांग्रेसले खटाइसकेको छ। तर तल्ला तहको अधिवेशन पटक पटक प्रभावित भएका कारण यसपालि समेत तोकिएको मितिमा अधिवेशन हुनेमा आशंका कायमै छ। तर कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने तोकिएको मितिमा महाधिवेशन हुने उद्घोष गरिसकेका छन्। महाधिवेशन नजिकै गर्दा नेताहरूले महाधिवेशन केन्द्रित गतिविधि भने सुरु गरिसकेका छन्। कांग्रेस नेताहरू जिल्ला जिल्लामा पुगिरहेका छन्। कांग्रेसले कार्तिक 28 गतेका लागि केन्द्रीय कार्य समितिको बैठक समिति बोलाएको छ, जुन बैठकले निर्वाचन समितिले महाधिवेशनका लागि तय गरेको नयाँ मिति अनुमोदन गर्ने तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। कृष्ण खाँडले सरकारले न्यायालयभित्र देखिएको विवाद छिटोभन्दा छिटो समाधान होस् भन्ने चाहेको बताउनु भएको छ। गृहमन्त्री खाँडले न्यायपालिकाभित्र देखिएका समस्या संवेदनशील र गम्भीर रहेको उल्लेख गर्दै सरकार सो समस्या छिटो समाधान होस् भन्ने पक्षमा रहेको प्रस्ट्याउनु भएको हो। सोमबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शक्ति सन्तुलनको हिसाबले पनि स्वतन्त्र ढङ्गले चल्ने गरेको स्पष्ट पार्नुभयो। गृहमन्त्री खाँडले सरकारले नागरिकता विधेयक पनि छिटोभन्दा छिटो पास गर्न चाहेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई अवरुद्ध सदन सुचारू गराउन पनि आग्रह गर्नुभयो। नागरिकता लगायतका महत्त्वपूर्ण विधेयकहरू पास गर्न सदन सुचारू गराउन ढिलाइ गर्न नहुने गृहमन्त्री खाँडले बताउनुभयो। प्रतिपक्ष छ, उसले चाहिँ सदनै चल्न दिएको छैन। त्यसलाई हाम्रो आग्रह छ। अहिले यो तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब सदनलाई व्यवस्थित रूपमा चलाउँ, सरकारका कमी कमजोरहरूलाई पनि सुधार्दै लिएर जाउँ। कतिपय महत्त्वपूर्ण चाहिने विधेयकहरू छन्, नागरिकता लगायतका विधेयकहरू, ती विधेयकहरूलाई चाहिँ नि पास गरौँ, त्यही नै हाम्रो आग्रह छ। गृहमन्त्री खाँडले नागरिकको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले नागरिकको सुरक्षाको विषयलाई पहिलो प्राथमिकतामा राखेको बताउनुभयो।
छठ पर्वको रौनक आजदेखि सुरु भएको छ। विशेष गरी मिथिलाञ्चल क्षेत्रको तराई मधेसमा मनाइने छठ पछिल्ला दिनमा काठमाडौँ उपत्यकासहित पहाडी क्षेत्रमा मनाउने क्रम बढ्दो छ। छठको आज पहिलो दिन नुहाई खुवाई विधि गरिएको छ। यस दिन बिहान सरसफाई गरी नुहाएर शुद्ध भोजन ग्रहण गरिन्छ। यस दिन एक छाक मात्र खाइन्छ। व्रतालुले आजदेखि सप्तमीसम्म माछा, मासु, लसुन, प्याज, कोदो आदिको भोजन गर्दैनन्। यो 4 दिन व्रतालुले सात्विक भोजन मात्र गर्दछन्। कार्तिक शुक्ल चतुर्दशीदेखि सुरु भएको यो पर्व कार्तिक शुक्ल सप्तमीसम्म मनाइन्छ। छठमा विशेष गरी प्रकृतिको छैठौं अंशबाट उत्पन्न भएकी भगवती देवी छठी माईको पूजा गरिन्छ। देवी भागवतमा छठी देवीले पुत्र नभएकालाई पुत्र, पत्नी नभएकालाई पत्नी, धन नभएकालाई धन प्रदान गरेको कथाहरू उल्लेख गरिएको छ। छठलाई एउटा कठिन व्रत र उपवासको रूपमा हेरिन्छ। छठको व्रत अवस्था चोखो निधो, संयम र ब्रह्मचर्य धर्मको पालना गरिएन भने छठ पूजाको फल नपाइने जनविश्वास रहिआएको छ। अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई पूजा गरी यो पर्वलाई हर्षोल्लासका साथ मनाउने गरिन्छ। परापूर्व कालदेखि नै छठ पर्व मनाउने गरेको इतिहास छ। त्रेतायुगमा रानी कौशल्याले छठको व्रत लिएको कुरा रामायणमा उल्लेख गरिएको छ। त्यस्तै द्वापर युगमा 14 वर्षको वनवास बसेको समयमा कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत बसेको प्रसङ्ग महाभारतमा उल्लेख छ। दर्शकवृन्द, आजबाट छठ पर्व सुरु भएको छ। छठको मुख्य दिन बुधबारको तयारी कस्तो रहेको छ तराई मधेसमा भनेर हामी हाम्रा सहकर्मीसँग कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ मनोज झा मुक्ति महोत्तरीबाट। मनोजजी अहिले महोत्तरीमा कस्तो रहेको छ? छठ पर्वको रौनक कस्तो छ? त्यहाँका घाटहरू कसरी सजाइएका छन्? समग्रमा जानकारी गराइदिनुहोस्। मैले सुनेकै छैन। मैले के हजुर अब बाँकी समाचार। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा सोमबार आयोजना गरेको धरना कार्यक्रममा सहभागी भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार हुनुपर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबरालाई अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनका सामना गर्न तयार रहन चेतावनी दिनुभयो।
दर्शकवृन्द, यति बेला हामी छठ पर्वको रौनकमा छौँ। तराई मधेसका जिल्लाहरूमा यति बेला छठ पर्व सुरु भइसकेको छ। त्यहाँको अहिलेको वातावरण कस्तो छ, रौनक के कस्तो रहेको छ, यसै विषयमा हामी हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यसै बारेमा जानकारी दिनका लागि यति बेला सर्लाहीबाट शङ्कर पहाडी हुनुहुन्छ। शङ्करजी, हजुर म सुनिरहेको छु। कस्तो छ अहिले त्यहाँ सर्लाहीमा चाहिँ छठ पर्वको रौनक कस्तो छ, तयारी कस्तो छ, घाटहरू कसरी सजाइएको छ, व्रतालुहरू कसरी बसेका छन्, समग्रमा जानकारी गराइदिनुहोस्। अवश्य पनि यो शुद्ध सुख समृद्धि चिरायु र दीर्घायुको कामना सहित मनाइने एउटा चाहिँ विशेष गरी मिथिलाञ्चलको कठोर पर्व पनि हो छठ। र यहाँ चाहिँ छठ पर्व मनाउनु भन्दा 3-4 दिन पहिलादेखि चाहिँ व्रतालुहरूले मासु नखाने, शुद्ध भएर चाहिँ बस्ने जुन एउटा परम्परा छ, त्यही परम्परा अनुसार आज चाहिँ छठको पहिलो दिन मिथिलाञ्चलका विशेष गरी पछिल्लो क्रममा नारी पुरुष सबैजनाले बाँसका चाहिँ सामग्रीहरू, बाँसबाट बनेका सामग्रीहरू, ढकिया, नाङ्लो, कोनिया लगायतका सामग्रीहरू र माटोबाट बनाइएका दियो अनि ढकना, कोसिया लगायतका सामानहरू चाहिँ किनमेल गरेर पूजाको पूर्ण तयारीका साथ रहनु भएको छ। त्यसै गरी छठ पर्व मनाउनका लागि प्रदेश नम्बर 2 का चाहिँ सबै जिल्लाका नदी तालहरूमा चाहिँ घाट बनाउने, छठ घाट बनाउने काम सकिएको छ भने छठ घाट निर्माण सम्पन्न भइसक्दा अहिले मिथिलाञ्चल एकदम नवदुलही जसरी सिँगारिएको स्थिति छ। जयन्तीजी, जस्तो तराईका जिल्लाहरूमा पनि यो पर्व एकदमै रौनकका साथ मनाइन्छ। आजभोलि पहाडी जिल्लाहरूमा पनि यो पर्वले केही ठाउँ लिएको छ। अहिले कोरोना महामारी कायमै रहेको छ, केही घटेको छ, यद्यपि महामारी कायमै रहेको छ। यस्तो अवस्थामा चाहिँ स्वास्थ्यका मापदण्डहरूमा केही कडाई गर्ने प्रशासनले जानकारी गराएको छ या छैन, के छ अवस्था? यस्तो छ, विशेष गरी पछिल्लो क्रममा पछिल्ला केही दिन यता प्रदेश नम्बर 2 मा चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमितहरूको सङ्ख्या भेटिएको छैन भनेर जुन तथ्याङ्क सार्वजनिक गरिरहेको स्थिति छ भने स्थानीय प्रशासनले नेपाल सरकारले तोकेका स्वास्थ्य मापदण्डहरूको पालना गर्दै चाडपर्व मनाउन आग्रह त गरेको छ। तर आग्रह गरेको भए तापनि यति बेला यो चाहिँ मिथिलाञ्चलको विशेष पर्व भएका कारण पनि उक्त स्वास्थ्य मापदण्डहरूको पालना चाहिँ भएको पाइँदैन। मानिसहरू चाडपर्व मनाउन नै व्यस्त रहेको देखिन्छ र पछिल्लो क्रममा प्रशासनले आग्रह गर्दै गर्दाखेरि पनि यहाँ चाहिँ मापदण्डहरू पूर्ण रूपमा पालना नभएको पाइएको छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाहीबाट शङ्कर पहाडी। तराईका जिल्लाहरूमा आजबाट नहाए खाए गरी छठ पर्व सुरु भइसकेको छ। त्यहाँको अवस्था कस्तो छ भनेर हामीले भर्खरै जानकारी गरायौँ। कोरोना भाइरस महामारी कायमै रहेको हुँदा स्वास्थ्य मापदण्ड अपनाएर मात्र चाडपर्व मनाउनु हुन हामी अनुरोध गर्दछौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि चिसो बढ्दै गएकोले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। जाडोयाममा मुख्य शहरहरूमा प्रदूषण बढ्न सक्ने। प्रदेश 2 का राजधानी जनकपुरमा ई-रिक्साको चाप अत्याधिक। काठमाडौँ उपत्यका लगायतका सहर जथाभावी जेलिएको तारले कुरो बन्दै दुर्घटनाको जोखिम। र हाई अल्टिच्युड माउन्टेन बाइक च्यालेन्ज मङ्सिर तेस्रो साता खुला प्रतियोगितामा 150 जना प्रतिस्पर्धी सहभागी हुने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मौसम पूर्वानुमान महाशाखाले चिसो बढ्दै गएकोले सतर्क रहन आग्रह गरेको छ। महाशाखाका मौसमविद वरुण पौडेलले जाडो मौसम सुरु भएसँगै चिसो बढ्दै गएकोले चिसोबाट बच्न सतर्क रहनुपर्ने बताएका हुन्। एक रिपोर्ट। मौसमविद वरुण पौडेलले गत 10 दिनको तापक्रम हेर्दा काठमाडौँ उपत्यकासहित देशभर चिसो बढ्दै गएको बताए। वरिष्ठ मौसमविद पौडेलका अनुसार गत 10 दिनमा काठमाडौँको तापक्रम 17 डिग्रीबाट 8 डिग्री सेल्सियससम्म झरेको बताए। उनले कार्तिक महिनामा नै जुम्लाको तापक्रम -1 डिग्री सेल्सियससम्म पुगेको जानकारी दिए। आगामी दिनमा काठमाडौँ उपत्यकाको तापक्रम घटेर -वा 0 डिग्री सेल्सियससम्म पुग्ने अनुमान महाशाखाले गरेको बताए।
अहिले खासै अब हिजोआजको हेर्दाखेरि नेपालको केसमा चाहिँ सबभन्दा बढी हामीसँग भएको चाहिँ यो सिनाप्टिक स्टेसन भन्छौँ केन्द्रहरू मौसम केन्द्रको तथ्याङ्क हेर्दाखेरि चाहिँ जुम्लामा -1 सम्म पुगेको अवस्था छ भने काठमाडौँमा 9 डिग्रीसम्म आएको छ। त्यसले गर्दाखेरि अब अहिले नै माइनसमा जान्छ काठमाडौँमा हैन, अत्यधिक 0 सम्म पुग्छ अहिले भन्न सकिँदैन, तर एववृत्ति चाहिँ घट्दै गए पनि 0 को आसपास माइनसको आसपास पनि जान सक्छ यो वर्ष चाहिँ हैन। त्यो भन्न अझै जाडो एक्सट्रिम जाडो आउने दिनहरू मङ्सिर पुस माघ महिना पनि बाँकी नै छ हैन। अब कार्तिकमा यस्तै चाहिँ चिसो चाहिँ भएको हुनाले यही क्रम हेर्दाखेरि चाहिँ अलिकति जाडो हुने जस्तो देखिन्छ। त्यही किसिममा हामी तयारी गर्नुपर्छ। मौसमविद पौडेलले भारत र चीनमा पनि प्रदूषण बढिरहेकोले नेपालमा पनि जाडोयाममा मुख्य शहरहरूमा प्रदूषण बढ्न सक्ने बताए। उनले लामो समयसम्म खडेरी भएमा प्रदूषण वायुमण्डल नजिकै बस्ने र हावा नचल्ने भएकोले काठमाडौँ लगायत वीरगञ्ज, धनगढी, नेपालगञ्ज र जनकपुर जस्ता शहरहरूमा आगामी दिनमा प्रदूषण बढ्ने बताए। वरिष्ठ मौसमविद पौडेलले प्रदूषणबाट बच्न स्थानीय प्रदेश र केन्द्र सरकारले अहिलेदेखि नै तयारीमा लागेर जनधनको क्षति हुन नदिनेतर्फ लाग्नुपर्ने बताए। उनले जाडोलाई मध्यनजर गर्दै त्यसबाट बच्नका लागि सरकारले तयारी थाल्नुपर्ने बताए। अब यो वर्ष पनि के हुन्छ त भन्दाखेरि मौसमको भाषाले भन्दाखेरि चाहिँ अलिकति यो बर्खायाम अथवा चाहिँ चैत वैशाख जेठ जस्तो ठुलो हावाहुरी अथवा चाहिँ लामो समय चाहिँ पानी पर्ने यस्तो खालको हुँदैन जाडोयाममा। यदि लामो समय वर्षा भएन, खडेरी भइराख्यो हैन, हावा पनि चलेन भने जति पनि प्रदूषणहरू हुन्छ त्यो जमिन नजिकै वायुमण्डलको तल्लो तहमा चाहिँ थिग्रिएर बसेको हुन्छ। त्यसले गर्दाखेरि काठमाडौँ लगायत यो देशका विभिन्न सहरहरू हैन, जस्तै नेपालगञ्ज, वीरगञ्ज, जनकपुर है, धनगढी जस्तो सहरहरूमा चाहिँ आगामी दिनमा पनि प्रदूषण हुन सक्ने हुन्छ। त्यसो हुनाले हामीले अहिलेबाट अलिकति त्यसको तयारीका कुराहरू अपनाउनु पर्ने हुन्छ। वरिष्ठ मौसमविद पौडेलले जाडोयाममा बढी नै प्रदूषण हुने भन्दै घरबाट ननिस्कन, मर्निङ वाकमा नजान र बालबालिका वृद्ध वृद्धालाई चिसोबाट बचाउने उपायहरू अपनाउनु पर्ने बताए। प्रदेश 2 को राजधानी जनकपुर धाममा ई रिक्साको अत्याधिक चापका कारण पार्किङको समस्या बढ्दै गएको छ। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्सा व्यवस्थापन गर्न ध्यान नदिँदा नगर क्षेत्र नै अस्तव्यस्त बनेको हो। एक रिपोर्ट। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्सा व्यवस्थापन गर्न ध्यान नदिँदा नगर क्षेत्र नै अस्तव्यस्त बनेको छ। नगरमा दर्ता नगरिएका रिक्सा पनि सञ्चालन भइरहेको स्थानीयहरू बताउँछन्। नगरमा अत्याधिक ई रिक्सा गुड्ने गरेका कारण कतिपय ठाउँमा घण्टौँसम्म जाम लाग्ने गरेको छ। विशेष गरेर रामचन्द्र चोक र बस पार्क क्षेत्रमा सर्वसाधारणहरूलाई निकै समस्या हुने गरेको छ। नगर क्षेत्रमा गुड्ने गरेको ई रिक्साको कुनै भाडा समेत तोकिएको छैन, जसकारण मनपरी भाडा लिने गरेको स्थानीयहरूको गुनासो छ। जनकपुर धाम उपमहानगरपालिकामा दर्ता भए पनि रिक्साका लागि रुट पर्मिट भने यातायात व्यवस्था कार्यालयले दिने गरेको छ। तर रुट पर्मिटको आधारमा कुनै पनि ई रिक्सा सञ्चालनमा नआएको स्थानीयहरूको गुनासो छ। रिक्साको पार्किङ छैन, अहिले पार्किङ नभएपछि रिक्सा जहीँ तहीँ रोक्या हुन्छ। अब रिक्सा पनि आजभोलि धेरै भइसक्यो। अनि हजुरको बस आउँदाखेरि स्पिडमा रिक्सा ल्याएर बसबाट प्यासेन्जर लिन खोज्छ, बाहिर निस्किने ठाउँ हुँदैन, बसबाट मान्छे लिन लाई बाहिर निस्किनलाई अब सबै त रिक्सैमा बस्दैन, कोही त बाहिर निस्केर हिँडेर पनि जाने हुन्छन्। अनि त्यस्तो स्पिडमा आएको बसलाई चारैतिरबाट छिकेर मान्छे निस्किने ठाउँ हुँदैन। अनि हजुरको चलाउँदाखेरि स्पिडमा त मान्छे लिनलाई ओभरडोवर गर्छन्। अनि विदेशबाट आएको गाडीहरू देख्यो भने यति स्पिडमा कुद्छ नि गाडी, तपाईँको एक्सिडेन्ट पनि भइराखेको हुन्छ। अनि जहाँ पायो त्यही रोक्दिने, एउटा मान्छे देख्यो भने बोलाउनलाई पछाडिको गाडीहरू पनि त्यस्तै चारैतिर पुरै अव्यवस्थित छ। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले आफूहरू ई रिक्सा पार्किङको व्यवस्थापन लगायतका कार्य गर्न लाग्दा कुनै न कुनै प्रभाव आउने गरेकै कारण समस्या पैदा भएको बताइन्। उनले छठ पर्वपछि पार्किङ र भाडा लगायतको व्यवस्थापनका लागि सर्वपक्षीय छलफल गरेर अगाडि बढाउने बताइन्। ट्राफिकको व्यवस्थापन चाहिँ भइरहेको छ, तर जबसम्म हामी गर्न सुरु गर्छौँ बिचैमा फेरि पर्व आइहाल्छ। अहिले हामीले फुटपाथ क्लियर गराइरहेको थियौँ। हामीहरूको नगर प्रहरी, त्यसै गरेर हाम्रो जिल्ला प्रहरी, सशस्त्र र ट्राफिक प्रहरी सबैजना मिलेर हामीले चाहिँ ट्राफिकको व्यवस्थाको लागि एकदम राम्रोसँग फुटपाथ क्लियर गरेको बेलामा नै फेरि चाडपर्व आयो, फेरि फुटपाथमा आउनेहरू चाहिँ बेचबिखन गर्न थाल्यो। तर अब चाहिँ चाँडै न चाँडै हामीहरू यसको व्यवस्थापनमा लागेको छौँ। कहाँ कहाँ पार्किङ गर्ने,
भनेर अब यो कार्यपालिकाको बैठक बस्छ। त्यसमा हामीले यसलाई चाहिँ जग्गा छुट्याउने कार्यक्रम हाम्रो छ अनि हामीले जग्गा छुट्याइकन यहाँ हामीले पार्किङ गर्ने भन्ने पनि व्यवस्थापन छ। यसको समिति बनाउने पनि हामीहरूको सोच भएको छ। अब चाँडै नै हामी व्यवस्थापन गर्छौँ। उपमेयर मिश्रले ट्राफिक व्यवस्थापन, पार्किङ, ओन वे लगायतका विषयहरूको चाँडै टुङ्गो लगाउने बताइन्। पछिल्लो समय बिना कुनै मापदण्ड नगर क्षेत्रमा थपिँदै गएका यी रिक्साहरूका कारण जनकपुरको आवागमन समेत असहज बन्दै गएको छ। चालकहरूले अत्याधिक गतिमा रिक्सा चलाउने र जुनसुकै ठाउँमा पनि रोकिदिने गर्दा नगर क्षेत्रमा अस्तव्यस्तता बढेको देख्न सकिन्छ। अहिलेसम्म यसको व्यवस्थापनको विषयमा सरकारवाला निकाय नै मौन रहेको स्थानीयको भनाइ छ। सडकमा रहेका पोलमा जथाभावी जेलिएका तारले काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरको सुन्दरतामाथि मात्र प्रहार गरेको छैन, जोखिम समेत बढाएको छ। सडकमा यत्र तत्र सर्वत्र जेलिएका तारले जोखिम बढाउँदा समेत सरकारवाला निकायलाई भने कुनै वास्ता छैन। पुष्कर खतिवडाको रिपोर्ट। यो मुलुककै राजधानी काठमाडौँ उपत्यकाका सडकमा देखिएको दृश्य हो। राजधानीका हरेक गल्ली, चोक तथा सडकका पोलमा टाँगिएका तार यसरी असरल्ल देखिन्छ। हरेक बिजुलीका पोलमा तारको भार छ। एकै ठाउँमा टाँगिएका सबै खाले तारहरू यत्रतत्र बटारिएका छन्। कयौं बिजुलीका पोलहरू पुराना भइसकेका छन्, जसले सहरलाई नै कुरूप मात्र बनाएको छैन, जोखिम पनि बढाएको छ। वर्षौंदेखि तारको समस्या दोहोरिरहे पनि यसको व्यवस्थापन नहुँदा पैदल यात्री, स्थानीय समेत त्रसित हुने गरेका छन्। 4-5 महिना अगाडि मेरो अफिसको कुरा गर्ने हो भने पनि त्यही अगाडि एउटा पोलमै आगो लागेको थियो होइन। आगो लागेपछि हाम्रो त आइटी कम्पनीमा होइन, हामी भनेको तपाईँको एकदमै जतिखेर पनि बत्ती चाहिने हामीलाई चाहिँ हो। त्यसले गर्दा 2-3 घन्टा हामीलाई ह्याम्पर पनि भएको थियो योभन्दा पहिला। त्यसले गर्दा डेफिनेटली अब भन्न त अब अन्डरग्राउन्ड गर्ने भनिरहेको छ, थाहा छैन होइन कुन कुन ठाउँमा त भइरहेछ। अब कहिलेसम्म हुने हो, तपाईँ छिटो गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो भने हाम्रो। अहिले सुन्दर सहरमा चाहिँ यो अवस्थित रूपमा चाहिँ तारहरू राख्दाखेरि अब भोलि आगलागीका कुराहरू भए होइन, अनि भोलि भनौँ न हिँडिरहेका पैदल यात्रुहरूलाई पनि जोखिमको कुराहरू पनि बन्न सक्छ। त्यसबाट करेन्टहरूको कुरा पनि आउन सक्छ, विभिन्न हुन्छ। त्यही भएर चाहिँ के गर्नु पर्छ भन्दाखेरि व्यवस्थित रूपमा पोलहरूमा राम्रोसँग तारहरू राख्नु पर्यो होइन। यसरी गुजुल्टिएका तारका कारण कुन बेला बिजुली सर्ट भएर दुर्घटना निम्तनी हो, त्यसको भयले सबैलाई त्रसित बनाएको छ। बिजुलीका पोलमा अचानक आगलागी भइहाल्यो भने घर घरमै आगो सल्किने हो कि भन्ने त्रास स्थानीयमा छ। तर पनि किन मौन छ जिम्मेवार निकाय नेपाल विद्युत प्राधिकरण? हामी विद्युत प्राधिकरण पूर्ण रूपमा यसमा जानकार छ। तपाईहरुले जुन प्रश्न गर्नुभयो यो अहिले बजारको खास गरी काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिका, पोखरा नगर उपमहानगरपालिका र भरतपुर नगरपालिकाहरू होइन, साथै विराटनगर उपमहानगर, यी सबै नगरपालिका यी मात्र प्लस अन्य सबै नगरपालिकाहरूमा यो विकराल समस्याको रूपमै देखा परिसकेको छ होइन। र तपाईले जुन एउटा प्रश्न गर्नु, यसैको लागि अहिले विद्युत प्राधिकरणले यसलाई सहरको एउटा सुन्दरता एउटा महत्त्वपूर्ण कुरा, अर्को कुरा सेफ्टी र रिलायबिलिटी, विद्युतको सबभन्दा महत्त्वपूर्ण कुरा सुरक्षा र भरपर्दो विद्युत भन्ने हाम्रो नारा हो। यसलाई हामीले साकार पार्नको लागि हामीले महत्त्वपूर्ण आयोजनाहरू सुरु गरिसकेको छौँ। यसरी जीर्ण पोलमाथि विभिन्न प्रकारका सेवा प्रदायकका तारको भार रहँदा यसले कुनै पनि बेला जोखिम निम्तन सक्छ। कतिपय अवस्थामा विभिन्न मालवाहक ट्रक तथा बसका कारणले झेलिएर बसेका कतिपय तारहरू चुडाउने खतरा समेत रहेको छ। यी सबै दृश्य हेरिरहेको काठमाडौँ महानगरपालिकाले पनि व्यवस्थापनतर्फ पहल गरेको देखिँदैन। आखिर किन त? केही वर्ष यता चाहिँ एउटै पोलमा एकै ठाउँमा धेरै पोल चाहिँ गाडियो र त्यसले चाहिँ हरेक चाहिँ सडकदेखि लिएर चाहिँ अवरोध भयो भन्ने हिसाबमा एउटै बिजुलीको पोलमा अहिले चाहिँ सबै तारहरू झुन्डाएर लगेको देखिन्छ होइन। अब त्यो लानु आफ्नो ठाउँ छ, तर अब मुख्य कुरा हामीले पटक पटक महानगरले समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थापनको लागि जोड दिएका छौँ है। अब हामीले गर्ने भनेको चाहिँ यो राम्रो भएन, आग लागि भयो जसले चाहिँ अब चाहिँ धेरै यसले क्षति हुन्छ भनेर हामीले भन्यौँ र चाहिँ 15 वडामा पनि नराम्रोसँग 2-3 वटा पोलमा आगो लागि भइसकेको छ।
हुन पनि बजार क्षेत्रमा विद्युत र टेलिफोन विस्तारका लागि गाडिएका पोलमा अहिले इन्टरनेट केबल टेलिभिजनका तार अव्यवस्थित रूपमा झुन्ड्याउँदा यसले मानव जीवनमै खतरा निम्ति आएको छ। प्राधिकरण टेलिकम इन्टरनेट कम्पनीले यसको उचित पहल गरी तार व्यवस्थापन नगरे भविष्यमा ठूलो दुर्घटनाको जोखिम हुन सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 390 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 425 जना संक्रमित निको भएका छन् भने 5 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 390 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5026 जनामा कोरोना भाइरस परीक्षण गर्दा 390 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार देशभर पीसीआर विधिबाट भएको परीक्षणमा कोरोना संक्रमितको कुल संख्या 8,14,929 पुगेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 94,836 जनामा पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यही अवधिमा 425 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमित निको हुनेको कुल संख्या 7,95,822 जना पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोनाबाट 5 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11,453 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हाल देशभर कोरोनाका सक्रिय संक्रमित 7,654 जना रहेका छन्। चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई कोभिड विरुद्धको 3 लाख डोज भेरोसेल खोप हस्तान्तरण गरेको छ। सोमबार सैनिक मुख्यालय जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच मित्र राष्ट्र चीनका राजदूत हौ यान्छीले प्रधान सेनापति प्रभुराम शर्मालाई सो खोप हस्तान्तरण गर्नुभएको हो। चीनले खोपसँगै 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन कन्सन्ट्रेटर पनि सहयोग गरेको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान परिषदले कार्यकारी निर्देशकको राजीनामाको माग गर्दै तालाबन्दी गरेको छ। आज ललितपुरको जावला खेलस्थित परिषदमा कर्मचारीहरूले कार्यकारी निर्देशक पीत कुमार श्रेष्ठको राजीनामाको माग गर्दै कार्यकारी निर्देशकको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। कर्मचारीहरूले राष्ट्रिय स्तरको तालिम केन्द्रमा कार्यरत कर्मचारीहरूको अवस्था, कर्मचारीको सम्मानजनक व्यवस्थापन, संस्थाको संस्थागत सुदृढीकरण नभएका कारण बाध्य भएर तालाबन्दी गर्नु परेको बताएका छन्। उनीहरूले कार्यकारी निर्देशकलाई बारम्बार यस विषयमा अवगत गराए पनि चासो नदिएको आरोप समेत लगाए। कर्मचारीहरूले 22 सूत्रीय माग राखेर कार्यकारी निर्देशकसँग छलफल गरे पनि माग अनुसारको सम्बोधन नभएको बताएका छन्। कर्मचारीहरूले कार्यकारी निर्देशकले कर्मचारीको क्षमता र विश्वास गुमाइसकेकोले राजीनामा दिनुपर्ने माग राखेका छन्। ब्रिटिस गोर्खा भूपू सत्याग्रह समितिले बेलायत सरकारसँग वार्ता गर्नको लागि छिटोभन्दा छिटो वार्ता समिति गठन गर्न नेपाल सरकारसँग माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सत्याग्रह समितिले चाँडोभन्दा चाँडो नेपाल सरकारले समिति गठन गरेर वार्ता गर्न माग गरेको हो। समितिकी सचिव पुष्पा राणा घलेले छिटोभन्दा छिटो वार्ता समिति गठन गर्न सरकारसँग आग्रह गर्नुभयो। जान्छ नै डिसेम्बर सुरु भइहाल्छ। डिसेम्बरको 21बाट चाहिँ वार्ता सुरु गर्ने भनेको छ। त्यसकारणले गर्दा हामी नेपाल सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी यो आग्रह गर्दछौँ, निवेदन गर्दछौँ कि छिटोभन्दा छिटो वार्ता कमिटी चाहिँ बनाइयोस् र अनि ब्रिटिस सरकारलाई हामी तयार छौँ। हामीले चाहिँ कुन उहाँले आफू नेपाल सरकारसँग बेलायतसँग भएको सम्झौता अनुसार वार्ता समिति गठनको लागि आग्रह गर्न आएको पनि बताउनुभयो। ब्रिटिस सरकारसँग नेपालले गरेको त्रिपक्षीय सन्धि अनुसार कार्यान्वयन गर्न समेत नेपालले चासो दिनुपर्ने उहाँको भनाइ छ। नेपाली ब्रिटिस सेनामा कार्यरत सैनिकहरूको हक हितको माग राख्दै अगस्त महिनामा 13 दिनसम्म अनसन बसेर बेलायतका रक्षा मन्त्री, गोर्खा भूपू सैनिकको प्रतिनिधि र नेपाल सरकारको प्रतिनिधिको रहबरमा अनसनरत 3 जनाले वार्ताद्वारा माग पूरा गर्ने शर्तमा अनसन तोडेको उहाँले जानकारी दिनुभयो।
प्रधान सेनापति प्रभुराम शर्मा भारतको औपचारिक भ्रमणका लागि मंगलबार नयाँ दिल्ली जाँदै हुनुहुन्छ। भारतका सेनाध्यक्ष एमएम नरवणेको निमन्त्रणामा उनी कार्तिक 23देखि 26 गतेसम्म भारत भ्रमणका लागि जान लाग्नु भएको हो। महारथी शर्मालाई सेनाको एक टुकडीले भ्रमणका लागि सोमबार नै विदायी सम्मान गारत समेत प्रदान गरिसकेको छ। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने कार्यक्रम छ। नेपाल र भारतबीच एक अर्का मुलुकका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि। यस वर्ष सुनचाँदीको व्यापार उत्साहजनक रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। आपूर्तिको कोटा 20बाट 30 किलो बनाउनु पर्ने धारणा। र हाई अल्टिच्युड माउन्टेन बाइक च्यालेन्ज मङ्सिर तेस्रो साता खुला प्रतियोगितामा 150 जना प्रतिस्पर्धी सहभागी हुने। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको महामारी फैलेपछि 20 महिना अघि अमेरिकाले लगाएको यात्रा प्रतिबन्ध खुलाएको छ। अमेरिकाले 20 महिना लामो आवागमन प्रतिबन्ध अन्त्य गर्दै पूर्ण मात्रा खोप लगाएका विदेशी यात्रुलाई आजदेखि आफ्नो सीमा खुल्ला गरेको हो। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिडका कारण सन् 2020 को मार्च महिनामा प्रतिबन्ध लगाएका थिए। ब्रिटेन र युरोपेली संघका देशहरूसहित 30 भन्दा बढी देशहरू अमेरिकी नियमबाट प्रभावित भएका थिए। यसले पारिवारिक पुनर्मिलनका साथै पर्यटन क्षेत्रमा ठूलो असर गरेको थियो। अमेरिकाले यात्रा प्रतिबन्ध हटाएसँगै हवाई कम्पनीहरू उत्साहित भएका छन्। हवाई कम्पनीहरूले व्यापार पूर्ववत अवस्थामै फर्कने अपेक्षा गरेका छन्। युनाइटेड एयरलाइन्सले अमेरिका आउने अन्तर्राष्ट्रिय यात्रु 50% ले बढ्ने अपेक्षा गरेको छ भने डेल्टा एयरलाइन्सका प्रमुखले केही यात्रुहरू पालो पर्खेर बस्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। अब यात्रुहरूले उड्नु अगावै पूर्ण मात्रा खोप लगाएको प्रमाणपत्र, यात्राको 3 दिनभित्रको कोभिड नेगेटिभ देखिएको परीक्षण र आफ्ना सम्पर्क विवरणहरू बुझाउनु पर्नेछ, तर उनीहरू क्वारेन्टिन बस्नुपर्ने छैन। अब पालो अर्थ समाचारको। धितोपत्र बजारमा शेयर कारोबार मापक परिसूचक नेप्से 19.20 बिन्दुले ओह्रालो लागेको छ। साताको दोस्रो सोमबार नेप्से 19.20 बिन्दुले घटेर 2829.65 बिन्दुमा पुगेको हो। यस्तै सेन्सेटिभ परिसूचक 2.24 बिन्दुले घटेर 528.85 मा पुगेको छ। आज कुल 230 कम्पनीको 72,07,396 किता शेयर 4,42,07,19,103 रुपैयाँमा कारोबार भएको थियो। आजको कारोबारमा फाइनान्स 21 अङ्कले, म्युचुअल फन्ड 0.08 र इन्भेस्टमेन्ट 0.63 अङ्कले बढ्नु बाहेक सबै उपसूचकहरू घटेका छन्। सबैभन्दा बढी जीवन बीमा कम्पनीको शेयर घटेको छ। सोमबार सबैभन्दा बढी महालक्ष्मी विकास बैंकको शेयर कारोबार भएको छ। महालक्ष्मी विकास बैंकको 6,78,625 किता शेयर 52,21,03,590 रुपैयाँमा कारोबार भएको हो। सोमबार सबैभन्दा बढी नाफा कमाउने कम्पनीहरूमा आइसिएफसी फाइनान्स कम्पनी र साहस ऊर्जा रहेको छ, जसमा आइसिएफसी फाइनान्स कम्पनीको शेयर 96.60 रुपैयाँले र साहस ऊर्जा लिमिटेडको शेयर 59.30 रुपैयाँले बढेको छ। अब पालो खेल समाचारको।
मङ्सिर तेस्रो साता प्रथम हाई अल्टिच्युड माउन्टेन बाइक च्यालेन्ज आयोजना हुने भएको छ। सोमबार आयोजक प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश तथा जिल्ला साइक्लिङ सङ्घ रसुवाले संयुक्त पत्रकार सम्मेलन गर्दै पहिलो संस्करणको हाई अल्टिच्युड माउन्टेन बाइक च्यालेन्ज मङ्सिर 18 गते आयोजना गर्ने बताएको हो। 3 विधामा आयोजना हुने प्रतियोगिताको एलिटतर्फ मात्रै महिलाको सहभागिता रहँदा पुरुषतर्फ एलिट, जुनियर र मास्टर गरी 3 विधामा प्रतिस्पर्धा हुनेछ। जिल्ला साइक्लिङ सङ्घ रसुवाले प्रतियोगिताको रुट समेत तय गरेको छ। बाइक च्यालेन्ज कालिका गाउँपालिकाको शहीद गेट कालिका स्थानबाट सुरु भई घुम्ती बजार, लामाटोल, गुम्बा डाँडा, स्याउबारी हुँदै नौकुण्ड गाउँपालिका, लोकिल, आरुखर्क, गामु, सर्स्युङ, किमाजोड, सालचेत र जेब हुँदै 35 किलोमिटर पार गर्दै कालिका हिमालय क्याम्पसम्म पुगेर टुङ्गिनेछ। भारत टी20 विश्वकप क्रिकेटको समूह चरणबाटै बाहिरिएको छ। आइतबार साँझ सम्पन्न खेलमा न्युजिल्यान्डले अफगानिस्तानलाई 8 विकेटले हराउँदै समूह 2बाट सेमिफाइनल पुगेसँगै भारत प्रतियोगिताबाटै बाहिरिएको हो। नामिबियासँगको खेलमा भारतको जित वा हारले अब कुनै अर्थ राख्ने छैन। सो खेल जिते पनि भारत 6 अङ्क मात्रै हुनेछ। अफगानिस्तानलाई हराएको न्युजिल्यान्ड भने समूह 2 को शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा पुगेको छ। अफगानिस्तानले दिएको 125 रनको सामान्य लक्ष्य न्युजिल्यान्डले 18.1 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। प्रतियोगिताको सेमिफाइनलमा अब इङ्ल्यान्ड, अस्ट्रेलिया, न्युजिल्यान्ड र पाकिस्तान भिड्ने निश्चित भएको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमसीसीका बारेमा प्रधानमन्त्री देउवा वा माओवादी अध्यक्ष दाहालले झुट बोलेको एमाले अध्यक्ष ओलीको दावी। 2 नेताको अभिव्यक्तिले दुविधा उत्पन्न गरेको धारणा। बागमती प्रदेशमा मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत। विगतका विकृति विसङ्गतिलाई अन्त्य गर्ने, सुशासन दिने प्रतिबद्धता। छठ पर्व सुरु, नदी तथा जलाशय झकिझकाउ। आज पहिलो दिन नुहाए खाए विधि गरियो। 4 दिनसम्म मनाइने। चिसो बढ्दै गएकोले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। जाडोयाममा मुख्य शहरहरूमा प्रदूषण बढ्न सक्ने। र हाई अल्टिच्युड माउन्टेन बाइक च्यालेन्ज मङ्सिर तेस्रो साता खुल्ला प्रतियोगितामा 150 जना प्रतिस्पर्धी सहभागी हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।